मिरिक प्रेस क्लब को माध्यमबाट मिरिकबाट साप्ताहिक समाचार पत्र प्रतिबिम्ब प्रकाशित हुने भएको छ। मंगलबार मिरिक प्रेस क्लब को कार्यालय में क्लब को अध्यक्ष दीपमिलन प्रधान को अध्यक्षता में संपन्न सभाले उक्त निर्णय लिँदै एक संपादन समिति को गठन गरेको छ। क्लब का उपाध्यक्ष रोशन राय को संचालन में संपन्न सभाले प्रतिबिम्ब साप्ताहिकलाई भविष्य में दैनिक समाचार पत्र को रूप में प्रकाशित करने निधो समेत गरेको छ। पत्रिका को प्रधान संपादक को रूप में माधव बुढाथोकी, सह संपादक दीपमिलन प्रधान, मनोहर शर्मा अविनाश, समाचार संपादक रोशन राय आदित्य, प्रकाशक मिरिक प्रेस क्लब को पक्ष में नरेश गुरुंग, विज्ञापन प्रबंधक सुकांत दुक्माली, बालकृष्ण शर्मा, व्यवस्थापक एवं कार्यालय प्रमुख यन गुरुंग, सहयोगी विशाल लामा, विकास प्रधान अरुण खवास, राजेश थापा अनल, फोटोग्राफर अनुराग राय, शशांक प्रधान, दिव्य दर्शन छेत्री, प्रणु प्रधान र रितेश छेत्री चयन भए भने प्रमुख संरक्षकमा दधिराम घिमिरे र विजय बान्तवा चयन भएका छन्। सभाले प्रत्येक सप्ताहको शनिबार प्रतिबिम्ब बजारमा ल्याउने निर्णय गर्दै फरवरी प्रथम सातादेखि प्रकाशन गरिने निर्णय गरेको छ। र आज मिरिक पत्रकार संगठनको एउटा विशेष सभा संगठनको कार्यालयमा सम्पन्न भयो र विशेष रूपमा मिरिक पत्रकार संगठन मिरिक प्रेस क्लबको मिरिक प्रेस क्लबको एउटा साप्ताहिक समाचार पत्र प्रतिबिम्ब प्रकाशित हुने आजको सभाले निर्णय लियो, जसको निम्ति संपादक मण्डली, प्रकाशक, व्यवस्थापक आदिको चयन भयो। र यो प्रतिबिम्ब समाचार पत्र प्रत्येक महिना प्रत्येक सप्ताहको शनिबारको दिन बजारमा आउनेछ अनि यसलाई व्यवस्थित रूपले वितरण गर्नको निम्ति व्यवस्थापकहरूको पनि चयन गरिएको छ। र मूल सम्पादकको रूपमा आजको सभाले माधव बुढाथोकीलाई चयन गर्यो अनि त्यस्तै प्रकारले प्रकाशकको रूपमा हाम्रो यहाँ भाइ हुनुहुन्छ अनुभवी र उहाँ नरेश गुरुङ र उहाँले प्रकाशनको जिम्मेवारी मिरिक पत्रकार मिरिक प्रेस क्लबको माध्यममा उहाँले लिनुभयो। र त्यस्तै प्रकारले बजार व्यवस्थापकमा हाम्रो हुनुहुन्छ विशाल लामा, विकास प्रधान, सुकान्त राई, रोजेस थापा, अरुण खवास र सहसम्पादकहरूमा प्रधान मनोहर शर्माको चयन गरियो र समाचार सम्पादनको निम्ति रोशन राय आदित्यलाई आजको सभाले चयन गरेको छ। र बजार व्यवस्थापकको रूपमा मूल कार्यालय सचिव यवन गुरुङलाई सभाले चयन गरेको छ। र विज्ञापन प्रबन्धक हुनुहुन्छ सुकान्त दुङमाली र बालकृष्ण शर्मा र यसबाहेक फोटोग्राफरहरूमा हुनुहुन्छ फोटोग्राफरहरू हुनुहुन्छ हाम्रो अनुराग राई, दिव्य दर्शन छेत्री र शशाङ्क प्रधान, प्रणु प्रधान, रितेश छेत्री, उहाँहरू हाम्रो प्रतिबिम्बका फोटोग्राफरहरू हुनुहुन्छ। र पत्रकारहरू मिरिक प्रेस क्लबका जति पनि पत्रकारहरू छन् उहाँहरू सबै यो प्रतिबिम्बका पत्रकारहरूको रूपमा रहनेछन्। र आजको सभाले श्रीमान दधिराम घिमिरे अनि विजय बान्तवज्यूलाई संरक्षकको रूपमा चयन गरेको छ। र मिरिक प्रेस क्लबको अधीनमा आगामी कार्यक्रमहरूमा अझै एउटा कार्यशाला आयोजन गरिने निर्णय भएको छ, जसमा राष्ट्रिय स्तरका पत्रकारहरू, फोटोग्राफरहरू आउनेछन् अनि उहाँहरूले हाम्रो स्थानीय पत्रकारहरूलाई विभिन्न पत्रकारिताको विभिन्न क्षेत्रमा प्रशिक्षण पनि प्रदान गर्नेछन्। र आजको सभाले मा हाम्रो मिरिकका धेरै युवा पत्रकारहरू उपस्थित हुनुहुन्थ्यो र एउटा नयाँ जोस, नयाँ उत्साह लिएर हामी अगाडि आएका छौँ। र विशेष रूपमा जति पनि हाम्रो यो सन्देशको माध्यमद्वारा हामी जति पनि हाम्रा शुभचिन्तकहरूमा यो अनुरोध गर्न चाहन्छौँ कि
यो प्रतिबिम्ब समाचार पत्रको निम्ति यहाँहरू सबैको सहयोगिता हामीसित रहनेछ, जसले मिरिकलाई समाचार पत्रको सम्पादन समाचार पत्रको प्रकाशनको अवसरमा मिरिकलाई एउटा राम्रो प्रतिनिधित्व दिनेछ। भविष्यमा हामीले यो प्रतिबिम्बलाई दैनिक रूपमा प्रकाशित गर्ने पनि हामीले विचार लिएका छौँ। कहिलेतिर पाठकहरूले पाउलान् यो प्रतिबिम्ब? हाम्रो आजको सभाले लिएको निर्णय अनुसारले हामीले यो फरवरीदेखि हाम्रो पत्रिकाको प्रकाशन सुरु हुनेछ।